प्रेमस्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक मानवहरू, आज हाम्रो बीचमा परमेश्वरको एकजना छोरी हुनुहुन्छ, कल्पना सुवाल। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी विशेष कुराकानी गर्दैछौँ। दिदी जय मसीह, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो? म एउटा, मेरो नाम कल्पना सुवाल हो। म एउटा चाहिँ धेरै यो संसारमा बस्दाखेरि चाहिँ म धेरै कष्ट भएको कारणले म प्रभुमा पुग्न सकेँ, अनि म प्रभुलाई पाएर पनि फेरि ग्रहण गरेर पनि मलाई धेरै कष्ट आउन थाल्यो। अनि प्रभुले म के गरौँ भनेर, अनि म धेरै कष्ट आएर म ग्रहण गरेर पनि फेरि देउता आउने ठाउँमा मलाई धेरै कष्ट हुँदाखेरि देउता आउने ठाउँमा मैले देखाउन गएँ। देखाउन जाँदाखेरि चाहिँ मेरो जीवनमा प्रभुले अचम्मको काम गर्नुभयो। क्रुस एउटा लगाइराखेको थियो, मैले क्रुस लाउँदाखेरि चाहिँ त्यहाँ देउता आउने ठाउँबाट मैले आउँदाखेरि घर पुग्दाखेरि मलाई चाहिँ त्यो क्रुस अचानक मेरो शरीरबाट झऱ्यो। त्यो सिक्री पनि केही भएन, अनि त्यो क्रुसको पनि लक पनि केही भएको छैन, अनि त्यतिकै अचम्मको साथ झऱ्यो। अनि झर्दाखेरि मैले भने, मैले प्रभुमा विश्वास गरेर पनि फेरि देउता आउने ठाउँमा देखाउन गएर मेरो जीवनमा प्रभुले अचम्मको काम गर्नुभयो, देखाउनु भयो। त्यसै कारणले आजदेखि चाहिँ म प्रभुमा बाँचे पनि मरे पनि म प्रभुमा जान्छु। मेरो म धेरै रुएँ, मेरो जीवनमा संसारमा बस्दा धेरै नै कष्ट भएको मान्छे गर्दा म प्रभुले मलाई उठाउनु भयो, चङ्गाइदिनु भयो, अनि म धेरै कष्टमा भएको थियो। हजुरले भन्नुभयो कि म धेरै कष्टमा थिएँ पहिले विश्वास नगर्दा, के थियो त तपाईँको कष्ट? त्यो दुष्ट आत्माले मलाई दुःख दिने, अनि कसरी दुःख दिन्थ्यो हजुरलाई? मेरो पेटमा चाहिँ अब संसारमा बसेको बेला चाहिँ म देउता आउने ठाउँमा वैद्यका देखाउन जाने गर्थ्यो, अनि त्यो बेला चाहिँ म प्रभुमा प्रभु नपाएको बेलामा चाहिँ मलाई वैद्यहरूले देउता आउने त्यो मानिसहरूले भन्थ्यो मलाई, बिगार भएको छ तिम्रो पेटमा, पुरानो बिगार हो, तिमीलाई अब चाँडै निको हुँदैन, धेरै पैसा चाहिन्छ भन्छ। त्यो बेलामा मेरो अब पैसा पनि खाँचो थियो एकदम, अनि मलाई धेरै दुःख थियो त्यो बेलामा। अनि म, अनि एकजना सृष्टि दिलले भन्नुभयो, मेरो त्यहाँ जेला टोल, मेरो घर चाहिँ पहिला पुरानो घर चाहिँ जेला टोल वडा नम्बर 2 थियो, अनि त्यहाँ चाहिँ त्यो दिलले भन्नुभयो, तिमी धेरै नै कष्ट भोगिसक्यो, तिमी चाहिँ प्रभुमा जाऊ भन्नुभयो कि। अनि त्यहाँदेखि चाहिँ म जान थालेँ, अनि प्रभुले म चर्चमा एकचोटि मात्र टेक्दाखेरि चाहिँ प्रभुले मलाई आनन्द शान्ति दिनुभएको जस्तो मलाई महसुस भयो, अनि त्यहाँदेखि चाहिँ म गएँ। निरन्तर तपाईँ प्रभुमा बढ्नुभयो। अब विश्वास गर्नुभन्दा पहिले, विशेष पहिले के धर्म कर्म गर्नुहुन्थ्यो तपाईँ? म धर्म गर्नुमा भन्दाखेरि म धेरै चाहिँ धर्म गर्न चाहिँ गर्न पाएको छैन। म 14 विवाह भएको थियो मेरो हजुर, म चाहिँ धेरै धर्म गर्न चाहिँ गर्न पाएको गर्नु पाएन। अर्थात् तपाईँ पूजापाठ गर्नुहुन्न थियो? त्यति अलिअलि मात्रै गर्थ्यो, अनि खासै गर्नुहुन्न थियो। अब जब तपाईँले प्रभुलाई पाउनुभयो नि, अब तपाईँलाई त हिजो एकदमै सङ्कष्ट दुष्ट आत्माबाट थियो, प्रभु पाएपछि तपाईँलाई आनन्दको महसुस भयो, अनि अरू केही सतावट पनि आयो प्रभुलाई पाइसकेपछि? तपाईँ विश्वासी भएपछि, अर्थात् क्रिस्चियन भएपछि, तपाईँलाई तपाईँको घर परिवार समाजबाट केही खेदो निन्दा त्यस्तो दुःख दिने काम भयो कि भएन? अलिअलि त थियो। के थियो त्यो भन्न मिल्छ? अब भन्छ तिमी त केही काम नलाग्ने त्यस्तो केही के, अब संसारको मानिसले भन्छ, तै पनि म प्रभुमा गरिराखेको छु। प्रभुले मलाई प्रार्थनाद्वारा चाहिँ प्रभुले मलाई हरेक कुरामा छुटकारा दिनुभएको छ। अनि जब तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछि के आशिष पाउनुभयो दाजुले? मलाई अब प्रभुमा पाएर चाहिँ मलाई धेरै नै आशिष पाएको छ। मेरो जीवनमा प्रभुले चङ्गाइदिनु भयो, छुटकारा दिनुभयो। म एकचोटि चाहिँ मेरो श्रीमानले भन्नुभयो, हामी काम मात्र गर्नलाई के हुन्छ त, हामी रक्सी बेच्नुपर्छ, भटी पसल राख्नुपर्छ भन्नुभयो, अनि म चाहिँ नराख्ने भन्थ्यो कि हजुर। अनि भन्दाखेरि श्रीमानले काम गर्दा के हुन्छ भन्नुहुन्छ, तर प्रभुलाई नहुने काम चाहिँ म गर्दिनँ भनेको थियो। अनि श्रीमानले तरा बनाउनु भयो, उहाँले पसल थाप्नु भयो, अनि म चाहिँ रुन्दै प्रार्थना गर्थेँ कि जहिले प्रभुलाई नहुने कामबाट मलाई छुटकारा पाउने र म प्रार्थना गरेको थियो। अनि मलाई धेरै कष्ट पनि आउन थाल्यो, म पहिला पनि म दुःख कष्टमा थियो, प्रभुले चङ्गाइदिनु भयो। यो अब मङ्सिरको 3 चाहिँ 2 पुरा भएर 3 लाग्यो हजुर, अनि अहिले पनि मेरो जीवनमा 2 भयो, मलाई धेरै नै कष्ट भएको थियो। अनि प्रभुमा म प्रार्थना गर्दा गर्दा प्रभुले मलाई त्यहाँ त्यो नराम्रो कामबाट पनि मलाई छुटकारा दिनुभयो। मेरो जीवनमा कष्ट साथसाथै मलाई धेरै आशिष आएको छ। प्रभुलाई नहुने कामबाट चाहिँ परमेश्वरले मलाई छुटकारा दिनुभयो, अहिले परमेश्वरले मलाई धेरै नै आशिष दिनुभएको छ। मेरो घरमा पनि पहिला कोठामा बस्ने मानिसहरू आउँथ्यो,
तर मेरो घर चाहिँ माटोको घर भएको कारणले मानिसले भन्थ्यो माटोमा घर माटोको घरमा चाहिँ नबस्ने भन्नुहुन्थ्यो कि हजुर अनि त्यहाँदेखि म प्रार्थना गरेँ प्रभु मेरो घरमा काम गर्नु भने म धेरै प्रार्थना गरेको थियो अनि मेरो जीवनमा परमेश्वरले धेरै काम गर्नुभयो मलाई नराम्रो कामबाट पनि छुटकारा दिनुभयो अनि मेरो घरमा चाहिँ कोठामा बस्न आउनुहुने दाजुभाइ दिदी बहिनी आउनुभयो अहिले चाहिँ उहाँहरूले भन्नुहुन्छ तपाईँको घरमा अब म यहीँ बस्छु हामी यहीँ बस् एकदम राम्रो छ अनि यो घरमा चाहिँ माटोको घरमा शरीरलाई पनि राम्रो छ यो घरबाट छुटेर जान्दिनँ भनेर प्रभु बोल्नुभएको छ कि पहिले पहिले माटोको घर भनेर कोही नबस्ने हजुर पछि तपाईँले प्रार्थना गरेपछि माटोको घर पो स्वास्थ्यको लागि राम्रो छ भनेर छोड्नु नमान्ने भयो हजुर यसलाई आशिष भन्नुहुन्छ है हजुर अनि भनौँ न अहिले तपाईँ अब कसरी सेवा गर्दै हुनुहुन्छ अहिले अब मेरो इच्छाले होइन प्रभुको इच्छामा म हिँड्दैछु अब प्रभुको मलाई चाहिँ इच्छा अहिले चाहिँ त्यो आमा बुवा वृद्ध आमा बुवालाई सेवा गर्ने इच्छा छ अब परमेश्वरले मेरो जीवनमा मैले प्रार्थना गरेको चाहिँ प्रभुले उत्तर दिँदै ल्याउनु भएको छ अझ पनि प्रार्थना गर्न चाहन्छु तपाईँले पनि प्रार्थना गरिदिनु अनि अहिले चाहिँ म अनि अब अन्तमा हजुर अब तपाईँले प्रभुबाट विशेष गरी पाएको दान वरदान के हो प्रार्थना गर्ने कि सुषमाचार सुनाउने कि अब एउटा त तपाईँले वृद्ध आमाको त दर्शन भइहाल्यो होइन विशेष गरी तपाईँले प्रभुबाट पाएको दान वरदान के हो अब दान वरदान त म राम्रोसँग चाहिँ छुटाउन सक्दिनँ तर होइन होइन तपाईँ सुसमाचार सुनाउन इच्छुक हुनुहुन्छ कि प्रार्थना गर्न धेरै मन पराउनुहुन्छ कि के हो त्यही जे छ त्यही त हुन्छ नि मलाई त अब इच्छा त सुसमाचार दिने नै इच्छा छ ए सुसमाचार सुनाउने नै इच्छा हुन्छ है हजुर भनेपछि तपाईँलाई सुसमाचार सुनाउने दान वरदान दिनुभएको रहेछ प्रभुले हजुर अब कतिजना तपाईँ जस्तो एकदमै सङ्कष्टमा परेका दिदीबहिनीहरू अहिले पनि छन् होइन हाम्रै भक्तपुरमा पनि तिनीहरूलाई के भन्न चाहनुहुन्छ अब उहाँलाई त म भन्न चाहन्छु मलाई जसरी प्रभुले चङ्गाइदिनु भयो सुरक्षा आनन्द शान्ति दिनुभयो त्यसरी नै उहाँहरू प्रत्येक दिदीबहिनी दाजुभाइलाई चाहिँ चङ्गाइ छुटकारा अनि आनन्द शान्ति प्रभुमा आनन्द जीवन पाउन सकेको भन्ने म चाहन्छु ल अब अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा केही छुट्यो हजुर केही भन्न मन लागेकै कुरा नभनी नहुने कुरा के छ अब म चाहन्छु तपाईँहरूले पनि प्रत्येक विश्वासी जनहरूले गुरुबा गुरुआमाहरू प्रत्येकले चाहिँ मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्ने म चाहन्छु तपाईँको प्रार्थनाको विषय के छ त मेरो विषय चाहिँ मेरो प्रार्थनाको विषय चाहिँ म प्रभुमा अघि बढ्न सकौँ र मैले चाहेको कुरा चाहिँ प्रभुले पुरा गर्नुभएको होस् अनि म चाहिँ चाहन्छु अब वृद्ध आमा बुवालाई सेवा गर्न चाहन्छु अनि परमेश्वरको काम गर्न चाहन्छु तपाईँले त्यसमा चाहिँ सफलता दिनुभएको होस् भन्ने प्रार्थना गरिदिनुहोस् हुन्छ तपाईँको आशिषमय जीवन गएको लागि प्रभुले आशिष दिनुहुन्छ धन्यवाद